अब सरकारले बढाउने क्वेसनमा आयो हो कि प्रश्नपत्र एसएससी अब गभर्मेन्टले बनाउने भयो. गभर्मेन्टले त सबभन्दा सजिलो क्वेसन बनाउँछ नि त, लोअर विद्यार्थीलाई हेरेर बनाउँछ नि त. अब त्यो लोअर विद्यार्थीलाई हेरेर बनाएको क्वेसनमा हिजो त्यो अभिभावकहरूको विद्यार्थीहरू पास हुँदै हुँदै टप हुँदै गएकाहरू स्कुलले नतिजा राम्रो नतिजा ध्याइदिएको विद्यार्थी एकैचोटि 10 नम्बर गरेर फेल हुँदाखेरि अब अभिभावकले कसरी यो के अरे अभिभावकलाई कसरी गुमनाम मनाइन्छ भन्दाखेरि, यदि कुनै स्कुलबाट त्यो विद्यार्थी फेल हुँदैछ भने अर्को वर्ष त्यो शिक्षकले नै त्यो सित्तैमा पढाउनुपर्छ, त्यसलाई एक वर्ष भन्नुपर्छ कि एक महिना पढाउनुपर्छ, त्यसलाई पढाउनुपर्छ. किन भन्दा हिजो तपाईँको अल्छीको कारणले होला या केही कारणले गर्दा विद्यार्थीलाई तपाईँले नगर कोषबाट होस् या नगरबाट होस् या नगर हाम्रो साम्पाङ कोषबाट होस् या उपमेयर कोषबाट होस् यिनीहरूलाई एउटा कुनै न कुनै सिफ्ट तालिम दिन थाल्नुपर्छ. तपाईँको पनि 80%, तपाईँको पनि स्कुल कमी कमजोरी हो, तपाईँले पनि 80% हालेर काम गर्नुपर्छ भन्ने तरिकाले, र तपाईँले 80% तपाईँले श्रमदान पनि गर्नुपर्छ भन्ने कुराहरू, यति चिज आएन भने. नमस्कार दर्शकबिन, धेरै लामो समयपछि आज एउटा छुट्टी विषय लिएर म उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ हाम्रो अहिलेको जेन्टल भनौँ टिचर पनि हुनुहुन्छ उहाँ, र समसामयिक विषयमा आज कुराकानी गर्नका लागि हामी उपस्थित भइसकेका छौँ. यहाँलाई कार्यक्रममा स्वागत छ. धन्यवाद सर. के छ, कसरी यहाँको कामहरूलाई यहाँ म्यानेज गर्दै हुनुहुन्छ अहिले? यस्तो छ सर, म एउटा शिक्षक पनि हो, एउटा समाजसेवा पनि हो. मलाई कस्तो लाग्छ भन्दाखेरि, समाजप्रति हामीले एउटा दायित्व देखाएर हामी अगाडि बढेनौँ भने सायद समाज हाम्रो समाज त्यति छिटो परिवर्तन हुन सक्दैन होला. किनकि मलाई मेरै समयमा मलाई परिवर्तन चाहिन्छ भने सायद लाग्छ मैले पनि केही योगदान गर्दै जानुपर्छ, मैले अरूले गरिदिन्छ र म त्यो चिजको परिवर्तन चाहेर बसिरहेँ भने सायद मेरो देश मेरो समाज त्यति छिटो विकास हुन्छ जस्तो लाग्दैन. त्यही भएर केही समय म पढाइसकेपछि म बेलुका होस् बिहान होस् जहाँ खाली हुन्छ त्यो समय चाहिँ म ठ्याक्क त्यही ठाउँमा पुगिहाल्छु. भनेपछि तपाईँको अहिले पछिल्लो समयमा चाहिँ यहाँले टाइमलाई चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ, के केमा चाहिँ बिजी हुनुहुन्छ, त्यो पनि हाम्रो दर्शक भानुभावलाई सुनाइदिनुहोस् न. यस्तो एउटा उमेर बढ्दै जाँदाखेरि इच्छा पनि धेरै हुँदो रहेछ, र कहिलेकाहीँ इच्छा राख्दा राख्दै पनि बाध्यता फरक कुरा हुँदो रहेछ, र एउटा बाध्यतालाई र एउटा इच्छालाई सँगसँगै राख्नलाई एउटा च्यालेन्जेस पनि रहेछ. समय एउटा भनेको एउटा जुन एउटा समय जुन यो म्यानेजमेन्ट गर्ने टाइम म्यानेजमेन्ट कुराहरू छ, एउटा एकदम हाई स्किलको कुराहरू रहेछ. जुन कहिले लेख्दाखेरि म यति त गरिहाल्छु जस्तो लाग्ने कुरा हो, सजिलो चाहिँ होइन रहेछ होइन. अब यसमा म अहिले चाहिँ 4:30 बजे उठ्छु अनि 5 बजेदेखि आफ्नो पढाउने कार्यमा अगाडि बढ्छु. त्यसपछि अनि यसरी नै पढाउँदै दिनमा अलिकति बेलुका दिउँसो खाली हुन्छ, त्यो टाइममा चाहिँ हामी एउटा अहिले फ्री एससी क्लासहरू सञ्चालन गरेको छौँ. अनि बाबुराम भनेको चाहिँ हामी समाजलाई के गर्ने भनेर हामी जुन एउटा लियो क्लब धरान विजयपुरमा म अहिले एकदम आबद्ध पनि छु. हजुर हजुर, यो 6 वर्षदेखि म यो क्लबमा बसेर म काम गरिरहेको छु र हामी एउटा फुल सर्भिस हामी गर्छौँ, र जसमा चाहिँ अनि हामी फेरि प्लानिङ गर्छौँ. अहिलेको अध्यक्ष प्रदोष अधिकारी छ, हजुर हजुर, होइन, उसँग बसेर हामी प्लानिङ गर्छौँ. अब डिफ्रेन्ट अब के गर्ने त सोसाइटीमा, नयाँ कुरा कसरी ल्याउँ त, हामी युथले चाहिँ अब नयाँ कन्सेप्ट कसरी क्रिएट गरिदिने त सोसाइटीमा भन्ने कुराहरू चाहिँ हामी कन्सेप्ट क्रिएटहरू गरेर हामी कामहरू गर्छौँ. यहाँले अब सामाजिक अभियन्ता पनि भन्नुभयो होइन, सोसल वर्कर, के छ त्यसमा चाहिँ यहाँको कामहरू कस्तो छ, होइन, भिजन के छ, अलिकति भनिदिनुहोस् न. यस्तो छ, कस्तो हुँदो रहेछ भन्दाखेरि, एउटा सामाजिक अभियन्ताको रूपमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि, समाजमा देखेको टिपिकल कुराहरूलाई उठान गर्न सक्ने र समाजमा भएका कुराहरूलाई तत्काल समाधान गर्न सक्ने प्रयास र आफ्नो भित्र रहेका खुबी युटिलाइज गरेर चाहिँ जस्तै हरेक क्षेत्रमा आफूलाई कसरी त्यहाँ ढाल्न सक्छु त्यो समस्यामा भन्ने कुराहरूलाई पक्रेर चाहिँ अगाडि बढ्ने प्रयास गर्छौँ होइन. अब यस्तो हुँदो रहेछ, अब समाजमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि धेरै प्रकारका समस्याहरू छन्, सबै म सामाजिक अभियन्ता भए म समाजमा सोसियल वर्कमा आबद्ध छु भनेको सबै समस्या पनि समाधान गर्न सकिँदैन, निर्मूल गर्न सकिँदैन, यसलाई धेरै च्यालेन्जिङ कुरा रहेछ. जस्तै मलाई लाग्ला त्यो मैले गरेँ भन्ने लाग्ला तर त्यो हुँदैन पनि रहेछ भने. यस्तो पनि हुन्छ नि त, युवाहरूमा त अलिक जोस पनि हुन्छ, हजुर, सानोतिनो कामलाई केही होइन यसलाई हामी गर्न सक्छौँ भन्ने पनि हुन्छ नि त युवाहरूमा त होइन. त्यो जोस चाहिँ कतिको छ यहाँसँग? त्यो जोस मसँग धेरै छ, मसँग जोस धेरै छ, म त्यही भएर मसँग यति जोस छ त्यो जोसलाई कसरी युटिलाइज गरौँ भनेर म जहिले पनि सोच्छु. र मसँग एउटा स्मल डायरी पनि छ, त्यो डायरीमा म जहिले पनि लेख्ने गर्छु, आज सुत्नुभन्दा अगाडि म भोलि मेरो बिहानदेखि बेलुकासम्म के काम छ त भन्ने कुरा लेख्छु. अनि त्यसपछि खाली टाइम कहाँ छ त, अब यो खाली टाइम रहेछ मेरो लागि, यो खाली टाइममा म कहाँ गर्ने, मेरो पहिले हिजो अस्ति काम नभएको काम के छ त, अब हिजो त्यो चिजलाई चाहिँ यहाँ पो तान्ने हो कि भनेर म त्यो तरिकाले प्लानिङ गर्छु. अब यसरी कुराकानी गरिरहँदाखेरि एज अ यहाँ टिचर पनि हुनुहुन्छ होइन, अहिले विभिन्न एसइसीको स्टुडेन्टहरूलाई चाहिँ एसइईको स्टुडेन्टहरूलाई यहाँले होइन क्लास पनि लिँदै हुनुहुन्छ, कस्तो छ पछिल्लो अवस्था? यसपालि त अब एसइसीमा एसइईमा भनौँ न होइन धेरै स्टुडेन्टहरू फेल भएको हामीले अहिले सुनाइमा आएको छ र देखिरहेका छौँ. तपाईँ एउटा टिचर भएको नाताले कसरी हेर्नुहुन्छ र कस्तो के कारणले चाहिँ होइन स्टुडेन्टहरू यो एसइईमा चाहिँ एकदम यसपालि फेल भएको महसुस गर्नुहुन्छ? यस्तो छ, म एज अ पार्ट टाइम टिचर भइरहेको रूपमा मैले जति पनि एउटा स्कुलहरूमा म पढाउँछु होइन, त्यो पढाइराख्दाखेरि कस्तो हुन्छ भन्दाखेरि हामी गल्ती दुई पक्षमै छ, एउटा भनेको स्कुल पक्षमा पनि छ, एउटा अभिभावक पक्षमा पनि छ.
अब कस्तो हुन्छ भन्दाखेरि अभिभावकले पनि आफ्नो विद्यार्थीलाई राम्रो मात्र भनिदियोस् भन्ने जन उयो पनि छ, एउटा अलिकति मान्छेहरूमा मानसिकता छ, त्यसले गर्दा स्कुलले पनि उसलाई मेरो उसको विद्यार्थी चाहिँ राम्रो भनिदिनुहोस् तपाईँले, यति भनिदिनुहोस् उसको दिमाग छ तर उसले अलिकति प्रगति गर्न नसकेको हो मात्र भनिदिनु भन्छ कि टिपिकल यो भन्न पनि दिएन क्या, किन भन्दाखेरि एउटा हामी कुनै पनि बाँधिरहेको भित्र कस्तो हुँदैछ भन्दा किनकि चेन अफ कमान्ड पनि हुन्छ, किनकि अर्काको चेन अर्काले मान्नै पर्ने हुन्छ, त्यो भएर म चाहिँ के भन्छु भन्दाखेरि यसमा हाम्रो धेरै त्रुटि छ र अहिले स्कुलहरूले पनि कस्तो भइरहेछ भन्दाखेरि हाम्रो एकदम कम्पिटिसनमा एजुकेसन सिस्टम कम्पिटिसनमा गइरहेछ अनि हामी पनि त्यो कम्पिटिसनमा गएको एजुकेसन सिस्टममा हामी कम्पेरिजन गरिरहेछौँ, स्कुलहरूले पनि धेरै गल्ती गरिरहेछ जुन कुरा चाहिँ हामीले पनि यो स्थानीय तह भनौँ या त प्रदेश सरकार भनौँ या त हाम्रो सङ्घीय सरकार भनौँ त्यसले पनि राम्रोसँगले अहिलेसम्म यसलाई रेगुलेट गर्न सकिएको छैन, जस्तै मानिलिउँ तपाईँ फर इक्जाम्पल एउटा विद्यालय जानु होइन म फेरि तोक्दिनँ फेरि यसलाई यहाँ होइन यो कुरा भन्दिनँ म होइन कस्तो हुन्छ भन्दाखेरि यदि तपाईँ हिजो त्यो स्कुलबाट राम्रो नतिजा लिएर पास आउट गर्नुभयो भने तपाईँ अहिले जानुभयो भने त्यो स्कुलमा पनि तपाईँको फोटो देख्नुहुन्छ क्या, भनेपछि जुन विद्यार्थीले कुनै समयमा होइन धेरै अङ्क ल्याएर पास गरेको छ भने गरेको छ तर अहिलेको अवस्थामा त्यो स्कुलको नतिजा नराम्रो छ नराम्रो, तर स्कुलले त्यो नतिजा नराम्रो नतिजा छोप्नको लागि हिजोको विद्यार्थीहरूको पोस्टर फोटो राखेर उसले प्रचार गरिरहेछ क्या, भनेपछि त्यो हिजो अब एउटा ट्यालेन्ट भएको स्टुडेन्टकै फोटो राखेर चाहिँ हजुर हाम्रो गहना हो एचिभमेन्ट भनौँ हाम्रो स्कुलले चाहिँ यति पर्सेन्टेज पास गरेर ल्याउने ल्याएको छ भन्ने खालको एउटा भनौँ न त्यो उहाँहरूले त खास गर्ने भने त वर्षै पछिको अपडेट राख्नुपर्ने हो नि त, टु द पोइन्ट हुनुभयो क्या, जस्तै आजको समयमा यो संस्थाको अवस्था के छ त, यो संस्थामा विद्यार्थीहरू कतिको अगाडि बढिरहेछ तपाईँ हेर्नुहोस् यहाँनिर जब रिजल्ट आउँछ तब यहाँनिर स्कुलहरूको आफ्नो प्रचारबाजी हुन्छ, यहाँ न्युजहरूमा के तरिका ल्याउन थाल्छ मेरो स्कुल उत्कृष्ट मेरो स्कुल उत्कृष्ट भन्ने, तर उत्कृष्टलाई नतिजा मापन गर्ने के हो त भन्ने कुरा नै छैन क्या, अब विद्यार्थी फेल भइरहेछ तर पनि ए प्लस ल्याउने जस्तै दसजना ल्याइदिएको छ भने त्यो ए प्लस हिजोको ल्याएको दसजना ए प्लस गरेर बिसजना ए प्लसको फोटो टालेको छ अनि प्यारेन्ट्सहरू त्यही देखेर ओहो ए प्लस भन्न ल्याएको छ, अब विद्यार्थीहरू त्यहाँ कस्तो खालको इन्भाइरोमेन्ट पाउँछ, अब हामी कस्तो म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, जस्तै एउटा घर छ घरमा पिलरै पिलर छ पिलर छ तपाईँको एउटा घरमा पिलर एउटा कमजोर केही कथम कमजोर भएको तपाईँलाई थाहा छैन भने त्यो घर त लडिहाल्दैन नि त, तर हाम्रो एजुकेसन सिस्टममा कस्तो छ भन्दाखेरि हाम्रो प्यारेन्ट्स पनि के सुन्छ भन्दा मेरो त्यो एउटा घरको खम्बा जुन मेरो एउटा एजुकेसन खम्बा हो त्यो मात्र डर हो भने सबै खम्बा डर हुन्छ भन्ने कुराहरू पनि हेराइ छ, किन विद्यार्थीहरूलाई एक तरिकाले मात्र पढाइँदैन या दसै तरिकाले पढाइन्छ र दसतिर क्षेत्रमा चाहिँ कुन स्कुलले चाहिँ कसरी स्कुललाई चाहिँ मेरो विद्यार्थीलाई चाहिँ अगाडि बढाउन प्रयत्न गरिरहेछ भन्ने कुरा हेरिँदैन, अहिले सबै हामीले मार्कसिट हामीले कम्पिटिसनै त्यसमै पुग्यो होइन, त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि एजुकेसन इज कि इम्पोर्टेन्ट फ्याक्टर हो तर कस्तो हुन्छ भन्दा त्यो सँगसँगै अरू चिजमा पनि हामी अगाडि बढाउनुपर्छ है, प्यारेन्ट्सहरूले त्यो चिज पनि सोध्नुपर्छ विद्यार्थीहरू किन एक कुरो भइरहेको छ भन्दाखेरि एउटै टिममा उनीहरू फ्रस्ट्रेट भएको छैन कि खालि एजुकेसन क्या, उनीहरूलाई बाहिर आफ्नो चाहेको चिज गर्न पाएको छैन हरेक चिज भइरहेको छैन, अनि म अर्को के देखिरहेको छु भन्दाखेरि अब यदि यो चिज एजुकेसन सिस्टमलाई इम्प्रुभ गर्ने हो भने यदि एजुकेसनलाई पनि च्यालेन्ज गर्ने हो भने अब तिमीले राम्रो गर्नुपर्छ भन्ने कुरा गरिन्छ भने यदि स्थानीय सरकार होस् या जुनसुकै सरकार होस् त्यसले यही सालको नतिजा बाहेक अरू सालको नतिजा भएको विद्यार्थी प्रकाशन गरेर फोटो प्रचार गर्न नपाउने, यदि प्रचार गर्छ भने पनि उसले 90 क्लास स्कुलमा पढाइरहेछ 60 छ 60 लिस्ट पब्लिस गर्नुपर्ने कुन कुन स्टुडेन्टले कति ल्यायो भन्ने तलदेखि माथिसम्म माथिसम्म किनभने प्रत्येक वर्षको चाहिँ हुनु पर्यो क्या, त्यो गइसकेको वर्षको त सकियो नि त सकिसक्यो एक वर्ष चाहिँ यो हाम्रो पहिलो वर्षकोले यो क्याटेगोरीमा पास भयो अब आउने जेनेरेसनको कति हुन्छ भने त्यो त्यो सिस्टम चाहिँ हुनु पर्यो प्रोस्पेक्टस बुकमा जरुर ठिक छ, तर बाहिर स्कुलको बाहिर चाहिँ अब टु द पोइन्ट नै चाल्नु पर्यो, यदि त्यो स्कुलले फुल विद्यार्थीको चाल्दैन भने त्यो नम्बर प्रहरीले होस् या जेसुकेले होस् त्यो चिज हटाउनु पर्छ, स्थानीय सरकारले अलिकति कडाइ गर्नु पर्यो, यो पालि कति स्टुडेन्टहरूले पास गरेको छ फेल हुने विद्यार्थीको नाम पनि हुनु पर्यो क्या, फेल हो फेल हुने विद्यार्थी लुकाउनु भएन क्या त्यो स्कुलले लुकाउन दिनु भएन क्या, अनि हो हामीले त फेल हुने कति पर्सेन्ट छ मेरो विद्यार्थी अब यहाँ गयो भने फेल हुने रेट कति रहेछ त्यो पनि थाहा पाउनु पर्यो नि त, एकजना ए प्लस ल्यायो भने मेरो विद्यार्थी पनि ए प्लसै ल्याउँछ भनेर म त्यहाँ हाल्ने होइन नि त, यो स्कुलले मेरो विद्यार्थीलाई कतिको विद्यार्थी बनाएर निकाल्छ भन्ने कुरा 60 10 राम्रो ल्यायो ल्यायो भने 50 त गुमनाम भयो नि त त्यहाँ होइन, त्यो 50 चाहिँ के गरेर त्यो 10 त राम्रै थियो होला नि विद्यार्थी, ऊ त राम्रो स्कुलबाट आयो होला राम्रै घरमा पनि राम्रो पढिरहेको छ होला ऊ बिहान बेलुका मिहिनेत गरिरहेको छ होला उसले त ल्यायो होला, तर बाहिरको विद्यार्थीले चाहिँ त्यो आफै पनि हुनसक्छ नि त स्कुलले दिएको भन्नु पनि सकिँदैन नि त, स्कुलले त पढाउँछ एक वर्ष पढाउँछ राम्रो दिन्छ तर विद्यार्थी त्यो पछाडि पनि स्कुलले कति मिहिनेत गरिदिएको छ भने त विद्यार्थीमा देखिने हो नि त, भनेको त्यो देख्दाखेरि त 60 राम्रो हुनुपर्ने हो यो यस्तो नतिजा आइराख्दाखेरि र स्कुलको जुन तपाईँले भन्नुभयो अघि होइन यो अपडेटिङ वर्षै पछि नभएको कारणले भएकोले गर्दाखेरि के चाहिँ इम्प्रुभ गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब यस्तो हो हामीले कस्तो इम्प्रुभ गर्नुपर्छ भन्दाखेरि एकचोटि त्यही नै हो मैले भने नि कस्तो छ भन्दाखेरि हिजो तपाईँ आफै एउटा उदाहरण दिनुहोस् न, अब कडाइ भन्नाले पनि अब एउटा म तपाईँलाई उदाहरण दिन्छु, जस्तै हिजो मेरो बच्चा भनौँ न मानिलिउँ कुनै एउटा बच्चा
नर्सरीदेखि एउटा कुनै स्कुल पढ्दा 10 क्लाससम्म ऊ लहरै पास भएर गइरहेको थियो. अब सरकारले पढाउने क्वेसनमा आयो, हो कि, प्रश्न पत्र एसएससी अब गभर्मेन्टले बनाउने भयो. गभर्मेन्टले त सबभन्दा सजिलो क्वेसन बनाउँछ नि त, लोअर विद्यार्थीलाई हेरेर बनाउँछ नि त. अब त्यो लोअर विद्यार्थीलाई हेरेर बनाएको क्वेसनमा हिजो त्यो अभिभावकहरूको विद्यार्थीहरू पास हुँदै हुँदै टप हुँदै गएकाहरू स्कुलले नतिजा राम्रो नतिजा दिइदिएको विद्यार्थी एकैचोटि 10 नम्बर गरेर फेल हुँदाखेरि अब अभिभावकले कसरी यो के अरे अभिभावकलाई कसरी गुमनाम मनाइन्छ भन्दाखेरि ए के भयो होला नि त इन्सिडेन्ट त्यो एक्जामको बेलामा भनेर गुमनाम मनाइन्छ क्या. भनेको हिजोको दिनमा त्यो पास आउट बनाइराख्दाखेरि हिजो अभिभावकहरूले त्यो रिट पाइरहेको बेलामा त्यो विद्यार्थीले त्यस्तो सजिलो क्वेसनमा कसरी फेस गर्न सकेन. त्यो राज्यको त्यो त्यति सजिलो क्वेसनको बोर्डको क्वेसनमा यदि विद्यार्थीले फेस गरेर फेल भइरहेछन् भने 10%, 15%, 20% फेल हुनु अलग कुरा हो, यदि 10% एब्सेन्ट हुनु अलग कुरा हो, तर 80%, 53% लगभग हारिमा फेल हुनु भनेको यो चाहिँ एकदम लज्जास्पद. किनभने अब कुरो गरौँ न, सरकारी स्कुल र बोर्डिङ स्कुल भनेको निकै डिफ्रेन्ट हुन्छ होइन. तर क्वेसन बनाउने भनेको त एसएससीमा क्वेसन बनाउने भनेको त गभर्मेन्टबाट क्वेसन रेडी भएर आउँछ. हजुर, तर बोर्डिङ पढ्ने स्टुडेन्टहरू भनौँ न अब टपमा कहिले पनि आउँदैन, लास्टमा गभर्मेन्ट स्कुल पढ्ने स्टुडेन्टहरू नै होइन एसएससीको अब टप भएर पनि उहाँहरू नै माथि आउनुको कारण त यो पनि होला नि त एउटा होइन. तपाईँले भन्नुभयो एउटा त्यत्रो टप टप भएर जाने एसएससीमा किन फेल हुने, ताकि त्यहाँ भनेको त एकदम नर्मल खालको सजिलो क्वेसन आउँछ पनि भन्नुभयो. अलिकति आउट नलेजको पनि वातावरण क्रिएट गर्नुपर्छ कि जस्तो पर्छ कतिकोमा हुन्छ. यस्तो आउट नलेज त एकदम धेर गर्नुपर्छ. किन भन्दाखेरि तपाईँले भनेको अहिले पनि म आफ्नो लाइफ स्टोर गरेछु, म नि हिजो एउटा राम्रै विद्यार्थी हो होइन, तर अहिले आएपछि त्यो हिजोको सर्टिफिकेट भन्दा नि एक्सपिरियन्सको सर्टिफिकेटले काम गरिरहेछ नि त. तपाईँलाई अहिले कहीँ जानु पऱ्यो भने तपाईँलाई के गर्नु एक्सपिरियन्स सिभिलै भन्छ नि त. यसको मतलब भनेको हामीले ढिलो किन बुझाइरहेछौँ हामी नानीहरूलाई होइन. एजुकेसन इज फन्डामेन्टल हो, उसले पास आउट गरिसकेपछि उसँग एक्सपिरियन्स कति छ भन्ने कुरा हो. तपाईँ अहिले म पास आउट हुन पाएको छुइनँ, मैले कहीँ काम गरेँ भने मलाई 2 वर्षको एक्सपिरियन्स ले भन्छ. म त फ्रेसर छु नि त, फ्रेसर म लो स्यालेरीमा काम गरिराख्नु भएछ, त्यो पनि मलाई 2 वर्ष र 5 वर्षको एक्सपिरियन्स देखायो भने म लो स्यालेरीमा कसरी काम गर्छु 2 वर्ष र 5 वर्षको मान्छेले होइन. त्यो भएको कारणले कस्तो छ भन्दाखेरि हामी सानो उमेरदेखि जब हामी एजुकेसन सिस्टममा लग्दै जान्छौँ त्यतिखेर नै हामीले के गर्नुपर्छ अरू चिजमा पनि एक्सपिरियन्स केटाकेटीहरूलाई सिकाइसक्नुपर्छ. मेरो मान्यता भनेको समाज सिकाइसक्नुपर्छ, समाजभित्रका कुराहरू सिकाइसक्नुपर्छ. हामीसँग यस्तो समस्या छ, भोलि पढिसकेपछि पनि तैँले फेस गर्ने यही समाजमा हो, यो समाज कस्तो छ त भन्ने कुरा बुझ्नु भएन भने भोलि म पढेर म त सर्टिफिकेट लिएर कहाँ जाने. अब यही छ, अब सर्टिफिकेट हेर्नुहोस् न, सबैजना पढे होइन, सबैजना पास आउट भए होइन. अब यहाँनिर सर्टिफिकेट लिएर हिँड्न खोज्दाखेरि एक्सपिरियन्स खोज्दा लामो स्यालेरी दिन्छ 20,000, 12,000, 15,000 भन्छ, अनि त्यो मान्छे बाहिर नगरेर कहाँ जान्छ त. त्यो भएको कारणले गर्दा तपाईँ एजुकेसन सिस्टम छ, मानिलिउ तपाईँ यहाँ एजुकेसन धेरै चिजहरू छ, जस्तै म नि एउटा पोषण बिट पढिरहेको मान्छे होइन. अहिले हामीले राज्यले हामीलाई पढाइदियो तर राज्यले हाम्रो व्यवस्थापन गरिदिएन, भनेको मतलब भने अब हामी फर्स्ट भएर कहाँ जाने, बाहिर जानु पऱ्यो, बाहिर त्यसको स्कोप छ, नेपालमा त स्कोप भएन, किनभने उता त पढाइको भ्यालिडिटी गरिदिन्छ, लेभल गरिदिन्छ होइन, भ्यालु हुन्छ होइन. उनीहरूलाई त एजुकेसन आउनुभन्दा अगाडि यसको तेरो ठाउँ यो हो, अब हामीलाई यो चाहिएको छ, समाजमा यो चाहिएको छ, यो शिक्षा आउनुपर्छ भने उनीहरूले त्यो तरिकाले क्रिएट गर्छ. हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि ए ठिकै छ नि त एजुकेसन सिस्टम, अब हामीले यहाँबाट सरकारबाट यति पैसा आउने रहेछ, यो एजुकेसन छिराइदिइहालौँ न त, यो छिराइदिइहालौँ न त भनौँ, त्यो विद्यार्थी कहाँ व्यवस्थापन हुन्छ, कहाँ जान्छ, के जान्छ, त्यसको कति मार्क्स छ, त्यो कुरा केही पनि हेरिँदैन क्या. यो तरिकाको एजुकेसन सिस्टम नै जाँदै गर्ने हो भने हामीलाई धेरै नै घाटा हुन्छ पछि गएर. भनेपछि यो सन्दर्भ चाहिँ जुन अहिले जुन एसएससीमा अलिकति निकै स्टुडेन्टहरू फेल हुनुको कारण पनि यो एउटा पछिल्लो समयको हो तपाईँको. किन भन्दाखेरि उनीहरूलाई अब जस्तै टिपिकल टु द पोइन्ट दुई चारवटा क्वेसन गराइन्छ, बाहिर उनीहरूलाई सिकाइँदैन क्या यसरी ट्याकल गर्नुपर्छ, एक्जाममा क्वेसन यसरी आउने हो, क्वेसन प्रश्नपत्र यसरी आउँछ, प्रश्नपत्रको लागि ट्याकल गर्नको लागि यो सेटबुकहरू प्रयोग गर्नुपर्छ, अब तिमीलाई होमवर्क हामीले क्लासमा यो चिज गरायौँ भने अब सेटबुकबाट तिमीले कार्य गर्नुपर्छ, अब यदि यो चिज भनेको तिमीलाई धेरै नलेज गेन गर्नको लागि टु द पोइन्ट एक्जाम राम्रो गर्नु छ भने यो चिज हो तेरो लागि भनेर कुरा देखाउनुपर्छ हामीले, बाटो देखाउनु भनेको चाहिँ एज अ टिचरले बाटो देखाइ बाटो देखाइदिनु पर्छ, यसरी जानुपर्छ तिमीहरू भन्ने कुरा चाहिँ हामीले टु द पोइन्ट देखाउनुपर्छ. र एजुकेसन एकदम राम्रो हुनुपर्छ, मजबुत हुनुपर्छ देशको, भनेको भोलिको तपाईँलाई ह्युमन डेभलपमेन्ट भन्छ जसलाई होइन, इन्डेक्स भन्छ जसलाई, मानव विकास सूचाङ्क भन्छ होइन, त्यसमा हाम्रो शिक्षा स्वास्थ्य तपाईँको अनि त्यसपछि के अरे आय इन्कम हो नि त, बढाउने त यति हो नि त. अब भन्नुहोस् तपाईँ 53% विद्यार्थी यसरी 10मै फेल हुँदैछन् भने हाम्रो देशको मानव सूचाङ्क कसरी अगाडि जान्छ, हामी 140 कता मास्तिर छौँ भनेको, हामी धेरै माथि छौँ भनेको, हामी भनेको तलतिर पुगिसकेको छौँ, बिलो द रेन्ज पुगिसकेको छौँ भने अब यसलाई उकास्नको लागि यदि यो एससी पढेका विद्यार्थीहरूलाई यदि हामीले अब यो पटक फेल भएकालाई पनि 2 महिनाभित्र एक्जाम गराइसक्नुपर्छ,
म चाहिँ त्यही भन्छु राज्यलाई, यदि विद्यार्थीले यदि मानव सम्पदा बढाउने र विद्यार्थीलाई बाटो बिगार्न नदिने र भोलिको दिनमा बाटो हाम्रो विद्यार्थीलाई राम्रो ठाउँमा ल्याउनुपर्छ र यिनीहरूलाई कुलतको बाटोमा लान दिनु हुँदैन, प्रोत्साहन गर्नका लागि उनीहरूलाई एउटा बाटो दिइराख्नु पऱ्यो नि त। अब तेरो दुई महिनापछि एक्जाम आइरहेछ है भनेपछि उनीहरू त पढ्नुपर्छ, मैले बाटो बाहिरतिर बरालिनु हुँदैन भन्ने हुन्छ नि त। भने यिनीहरूलाई हामीले एक वर्षभित्रमा यो 53% नै पास आउट गराएर निकालिसक्नुपर्छ, राज्यले त्यो चिज चाहिँ वहन गर्नुपर्छ। अब एक वर्षसम्म तिनीहरूलाई झुलाउनुहोस्, एक वर्षमा उसले पढ अब एक्जामको छेउछाउ नआए विद्यार्थी पढ्दैन, अब भोलि एक्जामको छेउछाउ आएन भने विद्यार्थी सबै बिर्सेको हुन्छ, भोलिदेखि ए एक्जाम दिन जा भन्दा प्यारेन्ट्सले ऊ एक्जाम दिन जाइदिँदैन, अब ऊ अब एकदम अब म्याचोर भइसकेको हुन्छ, उसलाई प्यारेन्ट्स आमा बाउले अब कर गर्न पनि सक्दैन, जिद्दी गरेर जा पनि भन्न सक्दैन। यो भएपछि के हुन्छ भने समाजमा अलिकति अब यो समाज बिग्रिनेको लय यहाँबाट जान्छ क्या। भनेको समाज यहाँबाट बिग्रिँदैछ भने यो समाजलाई हामीले किन नरोक्ने, बिग्रिन नदिने, किन नगर्ने भन्ने कुरा कारणले गर्दा चाहिँ यसलाई हामीले यहीँबाट रोक्नुपर्छ। र अहिले हाम्रो हर्क साम्बाङ पनि त्यही अभियान हो कि, भनेको सुधाबार हो कि, भनेको यो चिजमा चाहिँ हामीले प्याम्पलेट बोकेर हिँड्नु भन्दाखेरि पनि हामीले कहाँबाट चाहिँ विद्यार्थीहरू डाइभर्ट भइरहेको छ नि त, त्यो रुट कज र जरालाई नै उखालेर फाल्न सक्यौँ भने चाहिँ मलाई लाग्छ हामीले यस्तो अभियानहरू कहिले पनि चलाउनु पर्दैन। ओके, भने उहाँले पनि अहिले गरिराख्नु भएको छ नि त, स्टुडेन्टहरूलाई पनि होइन आउट नलेजको पनि आवश्यकता छ। वृक्षारोपण भनेको के हो भन्ने त किताबमा त हामीले बुझेको हुन्छौँ, तर फिल्डमा त के हो त्यो थाहा हुँदैन। यो अभियान पनि उहाँले चलाउनु भएको छ, यो अभियान चाहिँ एउटा स्टुडेन्टहरूलाई कतिको इम्पोर्टेन्ट र कतिको गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ? यस्तो इम्पोर्टेन्ट, धेरै नै इम्पोर्टेन्ट छ। किन भन्दाखेरि मैले भने अघि कुनै पनि विद्यार्थीलाई कुनै पनि शिक्षा एउटा खम्बा हो, घरको एउटा खम्बा हो, बाँकी रहेको खम्बाहरू धेरै छन् क्या, त्यहाँ घर थाम्ने खम्बाहरू धेरै छन् क्या। भनेको मैले भने नि शिक्षा पाइसकेपछि निस्किने समाजमै हो, तपाईँले पाइसकेपछि निस्किने समाज हो। मैले पाइसकेको मैले यत्रो एउटा कुनै एउटा फिल्डमा मैले एउटा दक्ष भइसकेको मान्छेले यसरी समाजमा किन गर्दैछु भन्दाखेरि समाज धेरै पछाडि रहेछ है, मैले त हिजो त एजुकेसन मात्र लिएर आएछु, अब मैले समाजलाई पनि परिवर्तन र समाजप्रति योगदान गर्नुपर्छ र यो कुराहरूको ज्ञान मैले सबैलाई देखाउनुपर्छ र दिनुपर्छ भन्ने कुरा भयो नि त। भनेको आउने त लास्ट समाजमै रहेछ नि त, पढे पनि नपढे पनि आउने त समाजमै हो नि त, आउनु त समाजमा रहेछ। तपाईँले भनेको यहाँ यत्रो मान्छे देख्नु भएको छ, जति मान्छे देख्छ सबै पढेरै मात्र यत्रो ठुलो भएको त होइन नि त, भने उसँग एक्सपिरियन्स छ क्या, उसँग एक्सपिरियन्स छ, उसँग शैली छ, उसँग तरिका छ, त्यो तरिका प्रयोग गरेर अहिलेसम्म मान्छेहरू यहाँसम्म आइपुगेको छन्। यो चिज चाहिँ हामीले कहिले दिने भन्ने प्रश्न हो नि त, यो चिज कहिले दिने भन्ने कुरा हो। भोलिको दिनमा म के भन्छु भन्दा म साम्पाङजीलाई पनि के भन्न चाहन्छु, मेयरजीलाई पनि के भन्न चाहन्छु भने अर्कोचोटिको साल हामीले यदि यो साल पनि यदि विद्यार्थी धरानबाट फेर्दैछन् भने हरेक सरकारी स्कुलमा चाहिँ एउटा फ्री क्लास सञ्चालन गरिदिनुपर्छ। यो हो सुधाबार, भनेको हरेक महिना सुधाबार होइन, हरेक दिन सुधाबार हुन्छ। किन भन्दा एउटा नगरपालिकाले एउटा बजेट योजना गरेर एउटा टिचरलाई, एउटा राम्रो टिचरलाई हायर गरेर यो विद्यार्थीलाई हाम्रो नगरमा अब भोलिदेखि 0% फेल बनाउनुपर्छ, 0% फेलको योजना ल्याउनुपर्छ भन्ने कुरा ल्याउनुहुन्छ भने सबै चिज यो गर्नुपर्छ। र अर्को कुरा के कडाइ गर्नुपर्छ भन्दाखेरि यदि कुनै स्कुलबाट त्यो विद्यार्थी फेल हुँदैछ भने अर्को वर्ष त्यो शिक्षकले नै त्यो सित्तैमा पढाउनुपर्छ, त्यसलाई एक वर्ष भन्नुपर्छ कि एक महिना पढाउनुपर्छ, त्यसलाई त्यसलाई पढाउनुपर्छ। किन भन्दा हिजो तपाईँको अल्छीको कारणले होला या केही कारणले गर्दा विद्यार्थीलाई तपाईँले प्यारेन्ट्सलाई समयमा इन्फर्म नगरिदिएको कारणले होला या केही कारणले गर्दा तपाईँको प्यारेन्ट तपाईँको विद्यार्थी फेल भइसक्यो हाम्रो नगरको विद्यार्थी भने यदि त्यस्तो छ भने त हामीले भन्नु परेन, त्यहाँ त टिचरको कमी कमजोरी देखियो नि त, पुरै टिचरको कमी कमजोरी हुँदैन। तर कस्तो हुन्छ भन्दाखेरि विद्यार्थी पनि धेरै कमी कमजोरी छ होइन, तर कस्तो हुन्छ भन्दाखेरि यदि शिक्षकले पनि एक वर्ष पढाएको विद्यार्थी आफ्नो आफूले पढाएको विद्यार्थी आफ्नो फिल्डमा फेल हुँदैछ भने त्यो उसको पनि रेस्पोन्सिबिलिटी दायित्वको कुरा हो क्या, त्यो त्यो दायित्वको कुरा। तपाईँ मानिलिउँ तपाईँ एउटा बिजनेस गर्नुहुन्छ, तपाईँले बिजनेस गर्नुहुन्छ ठुलो कम्पनी छ भने तपाईँले त्यसको केही पर्सेन्ट सोसियल वर्क भनेर तपाईँले सिएससी केही फन्ड भनेर एउटा टपिक छ त्यो फन्डबाट छुट्याउनुपर्छ। भनेको एउटा शिक्षकले एउटा एक वर्षभरि त्यो विद्यार्थीबाट कमाएको पैसा कमाउँछ भने उसले एक महिना उसलाई फ्री एजुकेसन किन नदिने होइन, भनेको हरेक चिजमा हुन्छ। जस्तै मैले पनि एक वर्षभरि कमाएँ भने मैले अब एक महिना मैले फ्रीमा गर्नुपर्छ भन्ने मेरो मानसिकता हो कि होइन, भनेको सबैले यस्तो मानसिकता बोकेर सबै स्कुलमा यदि हामीले भएको फेल भएको विद्यार्थी अब अर्कोचोटि फेरि त्यही विद्यार्थीलाई बोलाएर है अब 1000-2000 हामी एउटा क्लासको एउटा पिरियडको बारेमा पढाउँदैछौँ, तपाईँको छोराछोरी पठाइदिनु अब पास हुन्छ होला योपालि अनि हाम्रै यस कलेज पढाउनुपर्छ भनेर विज्ञापन गर्ने होइन होइन, भनेको यहाँ त म्याक्सिमम त्यस्तो पनि देखिएको छ नि त, यो सर्टिफिकेटै दिँदैन नि सर, तपाईँ एससी दिनुभएको छ तपाईँको छोरा भने तपाईँलाई 20-20 फोन गर्छ, तपाईँलाई बोलाउँछ स्कुलले, तपाईँलाई उयो गर्छ, हरेक चिज गर्छ, तपाईँलाई लोभ्याउँछ, लाला दिन्छ, ए तपाईँको 40,000 छ भने ल 5,000 छुट्याउँछ, त्यहाँ 10,000 छुट गर्दै यस्तो गरिदिन्छ होइन, तल झारिदिन्छ। एजुकेसन सिस्टम चाहिँ कस्तो छ भन्ने उसले कुरा गर्दैन, तर उसले के कुरा गर्छ, अरे यार सर तपाईँको छोरा भन्दा म 25,000 पढाइदिन्छु भन्छ, आहा मेरो त 15,000 पो बाँच्ने हो होइन। त्यहाँ शिक्षा कस्तो छ त, शिक्षा व्यापार भइरहेछ क्या, भनेको त शिक्षा कसरी गइरहेछ भन्ने कुरा मोडालिटीको कुरा चाहिँ आइरहेको छैन। अब यसरी कुरो गरिरहँदाखेरि होइन, यो शिक्षाको सम्बन्धी तपाईँले यो भनिरहँदाखेरि होइन, फेरि कतिले त तपाईँलाई लालछाना पनि लाउँला नि त, उहाँहरूको लागि चाहिँ के छ त तपाईँको? यस्तो हो, लालछाना लाउन पाइन्छ। किन भन्दाखेरि कसैले कसैलाई दाग लाउँछ भने त्यसमा मैले ममाथि दाग लाग्यो भनेर म निराश हुने होइन, ठिक छ, यो भने फिडब्याक हो
मलाई आएको केही पनि सुझाव हो, भनेको यो सुझावलाई मैले राम्रोसँग लिएर हिँड्न सकेँ भने भोलि म केही गर्न सक्छु। उहाँहरूले मलाई सुझाव दिनुभएको हो नि त, यो सुझावलाई मैले गहन गरेँ, अध्ययन गरेँ, होइन उहाँले किन मलाई यो भन्नुभयो भन्ने कुरा अध्ययन, ठिक छ मेरो कमी कमजोरी यो ठाउँमा छ भने मैले यसलाई पनि सुधार्नुपर्छ, होइन यो चिज सुधार्नुपर्छ र मैले पनि मेरो तर्फबाट बेस्ट दिनुपर्छ र बेस्ट दिँदा दिँदै यदि हुँदैन भने यो तरिकाले भएको छैन है भनेर मैले अगाडि इन्फर्म गर्नैपर्छ, होइन यदि गर्न दिन दिँदैन गरिन् यो केही त्यसमा यस्तो त्रुटि आउँछ भने त्यो कसको कमजोरी हो भन्ने कुरा राम्रोसँग गर्नुपर्छ। र एउटा कस्तो हुन्छ भन्दा निकायको काम भनेको यसलाई खबरदारी गर्ने काम हो र उनीहरूले कडाई गरिदिने काम हो र बाँकी रहेको तलतिरकाहरूले त्यसलाई चाहिँ राम्रोसँगले गहन अध्ययन गरेर त्यसलाई मापदण्डभित्र परेर काम गऱ्यो भने सायद मलाई लाग्दैन हाम्रो धरानमा यति धेरै समस्या आइपुग्छ, पर्दैन, हाम्रै धेरै फेल भएको छन्, यी फेल भएकोहरूलाई चाहिँ कसरी पास बनाउने भन्ने योजना हामीले अगाडि बढाउँदै गयौँ भने सायद यो चाहिँ राम्रो कामहरू देखिँदै जान्छ। र शिक्षा नै एउटा देशको एउटा जग पनि हो र यदि मान्छे शिक्षित भयो भने आफै भन्नु न, एउटा काँचो मकैको दाम 5 रुपियाँ हुन्छ भने पोलेको मकैको दाम 30 रुपियाँ 20 रुपियाँ 25 रुपियाँ हुन्छ नि त, भन्नुको मतलब भनेको यी चिजहरू चाहिँ पोल दिने काम भनेको राज्यले गर्नुपर्छ क्या, किन भन्दा त मिहिनेत गरे तैँले यहाँ चुकिरहेछस् भन्ने कुरा चाहिँ ठेलिदिनु पऱ्यो बुझ्नु भएन। अब यदि विद्यार्थी फेरि पनि फेल भयो भने नगर कोषबाट होस् या नगरबाट होस् या नगर हाम्रो साम्पाङ कोषबाट होस् या उपमेयर कोषबाट होस् यिनीहरूलाई एउटा कुनै न कुनै सिप तालिम दिन थाल्नुपर्छ। यदि त्यसलाई सिप तालिम दिन सकिएन भने हरेक स्कुलमा बोलाएर, जस्तै तपाईँ जुन स्कुलको विद्यार्थी फेल भएको छ त्यो स्कुलमा बोलाएर दिएन भने उसले त टाढा आउन सक्दैन होला, भरे मैले मानिलाई दन्तकाली पढ्छ उसलाई मैले पब्लिकमा आएर सिप तालिम राखेको छु भन्नु भन्दा ऊ त त्यहाँसम्म त हिँडेर आइपुग्दैन, दानाबारीबाट आउँछ होला त्यहाँको विद्यार्थी हिँडेर, भनेको त्यो स्कुल छ भने त्यही स्कुलभित्र यो विद्यार्थी तपाईँको फेल भएको विद्यार्थीलाई के सिप दिन सक्नुहुन्छ, होइन प्रोत्साहन स्वरूप पनि भयो उहाँको लागि, होइन हामी नगरबाट हामी त्यो चिज दिन तयार छौँ, तपाईँ के तरिकाले तपाईँको यसमा हुन्छ, तपाईँको पनि 80% तपाईँको पनि स्कुल कमी कमजोरी हो, तपाईँले पनि 80% हालेर काम गर्नुपर्छ भन्ने तरिकाले, र तपाईँले 80% तपाईँले श्रमदान पनि गर्नुपर्छ भन्ने कुराहरू, यति चिज आएन भने सायद मलाई लाग्दैन भोलिपल्ट त्यो विद्यार्थी फेल भयो भने हामीले पनि दुःख पाउने हो, बरु यसलाई पास बनाएर पठाउनुपर्छ भनेर विद्यार्थी गुरुहरूले पनि मिहिनेत अझै मिहिनेत गरिदिनुहुन्छ होला, अलिक अल्छी गर्न विद्यार्थीले अल्छी गरे पनि ए भनेर दुई थप्पड हानेर पनि पढाउनुहुन्छ होला, होइन भनेको केही न केही चिज चाहिँ हुनुपर्छ समाजभित्र, कसै न कसैले त्यो बल फोर्स सोर्स लाएन भने गरेन भने सायद त्यहीँको त्यहीँ हड्किन्छ, झन् तल डिग्रेड हुन्छ, झन् उसलाई त अब जुन अहिले स्टुडेन्टहरू फेल भइरहेछ उहाँलाई त अब तनाव पनि एक त भइरहेछ, तनाव त भइहाल्छ, प्रोत्साहन स्वरूप चाहिँ होइन नगरले पनि र राज्यले पनि गरिदियो भने चाहिँ यस्तो भए पनि हामीले यो तरिकाले भयो हामीले अझै मिहिनेत गर्नुपर्ने रहेछ भन्ने उहाँलाई पनि एउटा फिल हुन्छ, अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ होइन यहाँले सम्पूर्ण हुन त तपाईँ अब अहिले जुन अहिले एसइई दिने स्टुडेन्टहरूलाई पनि हजुर सम्भवतः आज यहाँले विदाई पनि गर्नुभयो भन्ने खालको कुरो सुनिसकेको छु, होइन उहाँलाई चाहिँ तपाईँले कसरी पढाउँदै हुनुहुन्थ्यो त्यो थोरै भन्नु, त्यस्तो हामीले उहाँहरूलाई सबभन्दा सुरुमा चाहिँ हामीले नयाँ दिनको क्लास किनकि रिजल्ट आएको भोलि पर्सिपल्ट हजुर हाम्रो क्लबमा अध्यक्षले लियो प्रदर्श अधिकारी हुनुहुन्छ, उहाँ पनि एउटा कुनै इन्स्टिट्युटमा पढाउनुहुन्थ्यो, अब त्यो इन्स्टिट्युटको विद्यार्थीहरू पनि फेल भएपछि दाइ अब त म यस्तो बन्न आँटेको थिएँ होइन अब चाहिँ हामी के गर्ने भन्ने कुरा चाहिँ ठिक छ तिमीहरू पढ्छौ भने तिमीहरूलाई त्यो त्यही बन्ने इच्छा छ भने कसैलाई नर्सिङ बन्ने इच्छा थियो होइन कसैलाई इन्जिनियरिङ बन्ने इच्छा थियो त्यही बन्न चाहन्छ भने हामी तिमीलाई फ्री एजुकेसन, उसले मलाई कन्सेप्ट सुनायो होइन ठिक छ भाइ किन होइन म पनि पढाउँछु त्यसो म पनि म्याथ अप्सनमा त राम्रो छ होइन मैले पनि यत्रो विद्यार्थी यो गरिरहेको छु म पनि फ्रीमा गर्न सक्छु होइन लु गरौँ हामी यो योजनालाई अगाडि बढाउँ भने विद्यार्थी आउँछ आउँदैन भन्ने कुरा थियो, विद्यार्थी किन आउँदैन विद्यार्थी जसरी पनि आउँछ यदि यो चिज छ भने आउँछ भनेको थियो, लास्टमा भरे हामीले यो चिजलाई उसलाई मैले यो विश्वासिता दिँदै हामीसँग विद्यार्थी 45-50 जोडिनु भयो होइन त्यसपछि हामीसँग ठाउँ नै स्पेसै अकुपाई गर्ने ठाउँ नै सानो भयो किनकि हाम्रो एउटा हल थियो, त्यसपछि हामीले उहाँहरू के गर्यौँ भन्दा भरे विद्यार्थीको डाटा लिँदै गर्दा कोही विद्यार्थी मोरङबाट आइदिनुभयो कोही विद्यार्थी इलामबाट भनेपछि धरानको मात्रै नभएर बाहिरबाट पनि धनकुटाबाट आइदिनु भयो होइन अनि त्यसपछि यो बेलबारीबाट आइदिनु भयो होइन इटरीबाट आइदिनु भयो भनेको उहाँहरूको यहाँको यहाँ बस्ने उहाँहरूको आफ्नो कोही फुपू कोही दिदी कोही आफ्नो कोही बस्नेहरूले उहाँलाई त्यो सूचना दिने बित्तिकै उहाँले उहाँको बच्चाहरू यहाँ ल्याएर पढाउनु भयो, भनेको मतलब भनेको कस्तो हुन्छ भन्दाखेरि अब विद्यार्थी त्यो क्लास लिने त आफ्नो मान्छे थिए आफ्नो मान्छेले देख्नुभयो हाम्रो मिडियाबाट होइन हाम्रोबाट देख्नुभयो त्यसपछि उहाँहरूले आफ्नो नानी बाबुहरू बोलाउनु भयो फेल भएकोहरूलाई, भनेको मतलब कस्तो हुन्छ भन्दाखेरि यसरी हरेक ठाउँमा गरिदिने हो भने जस्तै यो क्याम्पेन त हामीले एउटा समाजमा हामीले एउटा धरानबाट त सुरु गऱ्यौँ, अब मैले धरानमा सुरु गरेँ भन्ने बित्तिकै धरान मैले फुल्ली इम्प्याक्ट पारेको छुइनँ, अब सानो झिस्को छ होइन अब यसलाई चाहिँ कसरी हामी नेसन वर्ल्ड वाइडमै हामी नेसनमै हामी यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू हरेक सङ्घ संस्थाले हरेक सङ्घ संस्थामा पढेका विज्ञ विद्यार्थीहरू जोडिएकै हुन्छन्, यीहरूले चाहिँ सबैजनाले चाहिँ यदि मिलेर हरेक आफ्नो एरियामा चाहिँ यस्तो यो एउटा एजुकेसन यस्तो प्लेटफर्महरू क्रिएट गरिदिने हो भने सायद लाग्छ ती विद्यार्थीलाई पनि हामीले एउटा डाइभर्ट गर्न सक्छौँ र भोलि हामीसँग यो भए पनि हामीसँग कुनै हामी पनि भोलिको दिनमा यस्तो संस्थाहरूसँग जोडेर हामी परिवर्तनको काम पनि गर्न सक्ने रहेछौँ भन्ने उनीहरूलाई पनि मनोबल गर्छ, भनेको यहाँसम्म यो स्टेज टेक्न सक्नु र योबाट यसरी हामीलाई प्राप्त भयो भने चाहिँ हामीले पनि भोलिको दिनमा दिनुपर्छ भन्ने कुराहरू सिकाउनुपर्छ, एक अर्काले भन्छ नि एज शिक्षा भनेको एक अर्कालाई सिकाउँदै लाने होइन लर्निङ फेज हो नि त सबैले, म पनि सिक्दैछु होइन म पनि तपाईँबाट सिक्छु अरूबाट सिक्छु होइन मैले फेरि त्यो चिज जानेको
तल दिने हो, फेरि तल भएको चिज फेरि तलकोले मलाई पनि सिकाउँछ, किनकि तलको मान्छेहरू पनि खतरा खतरा छन् आजकल त, किनकि एक जेनेरेसन एकमाथि भएकै भइसक्यो अहिले होइन, हामी उनीहरूको जेनेरेसनको कुराहरू हामी चलाउन जानिरहेको छैनौँ होइन, त्यो भएको कारणले गर्दाखेरि कस्तो हुन्छ, जेनेरेसन अगाडि बढिरहेको छ, हानेको एक अर्कालाई सिकाउने गरिरहेको छ, त्यो भएको कारणले गर्दाखेरि हरेक स्किल बेस बनाउनुपर्छ, स्किल फुलाउनुपर्छ। यदि यो विद्यार्थीहरू सम्पूर्णलाई म शुभकामना दिन चाहन्छु, तपाईँहरू राम्रो प्रगति गर्नुहोला, तपाईँले सोचेका विषयहरू पढ्नुहोला होइन, तपाईँहरू ढुक्क हुनुहोला, राम्रोसँगले पढ्नुहोला, राज्यले तपाईँहरूको संरक्षण गर्छ, गर्नु पनि पर्छ, र भोलि स्थानीय सरकारले पनि तपाईँहरूलाई यदि केही कथम तपाईँहरूको केही कमजोरी भएर, यदि भुलचुक भएर, या केही तरिकाले तपाईँले क्वेसन प्रश्नपत्र नबुझेर यदि तपाईँको फेरि पनि केही बिग्रिहाल्यो भने नआत्तिनुहोला। मैले भनिहालेँ, घरको खम्बा एउटा खम्बाले मात्र घर थाम्दैन, त्यो भएको कारणले तपाईँ अरू चिजमा मनोबलमा डर हुनुहोला, एउटामा फेल भयो भने म दुनियाँमै फेल भएँ भन्ने कुरा नसोच्नुहोला, र तपाईँहरूको अझै आगामी दिनहरू राम्रा राम्रा उज्जवल भविष्यहरू बाँकी नै छन्। त्यो भएको कारणले गर्दाखेरि भोलिको दिनमा तपाईँहरूलाई सिपमूलक तालिम पनि यदि हाम्रा क्लबबाट लियो क्लब, या मैले म आबद्ध हुने 5-6 क्लबबाट यदि कुनै क्लबबाट पनि यदि मैले गर्न सकेछु, या तपाईँहरूको लागि कुनै क्लबबाट गर्न नसकेर कोही मान्छेहरूलाई पक्रेर पनि यो चिज गर्नुपर्छ भन्ने कुराहरू लिएर आयो भने तपाईँहरूलाई म जोडाउने नै छु, जोड्ने नै छु, र सबैजनाको दिन शुभ पनि रहोस् होइन। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद यहाँले जुन विषयलाई आज उजागर गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ दाजु, त्यही तपाईँलाई धेरै धेरै धन्यवाद बोलाइदिनु भयो। हस् हुन्छ।